गुड आफ्टरनुन गाइज आज मदर्स डे होइन अनि अब आज मदर्स डे स्पेसल नि त अब बिहानै आमाबाट टिका सिका लगाइयो आशीर्वाद लियो होइन अनि आज अफिसर छुट्टी थिएन नि गाइज होइन तर म चाहिँ आज मलाई अलि रेस्ट पनि आवश्यकता थियो त्यो भएकोले गर्दाखेरि म पनि गइनँ अब एकछिन यहाँ होइन हाम्रो यहाँ घर नजिकै होइन यो इटाहरी हाटगडामा त्यो नाङ्ग्लो क्याफे खोलेको छ अरे भने अस्तिदेखि हल्ला सुनेको थियो गाइज आजको यो ब्लग स्पेसल है नाङ्ग्लो स्पेसल के रहेछ त्यहाँ होइन त्यहाँको मेनुहरू होइन त्यहाँको डिसहरू त्यहाँको लोकेसनहरू म तपाईँलाई देखाउने छु यो ब्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आज बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको इक्जाम थियो नि त होइन मैले अनलाइनमा जुन भिडियोहरू हालेको थिएँ इम्पोर्टेन्ट भनेर लगभग त्यही कभर गर्ने गरी क्वेसन आएको रहेछ मैले क्वेसन हेरेँ होप द्याट तपाईँले बिबिएस फर्स्ट इयरको स्टुडेन्ट हो भने तपाईँले राम्रो इक्जाम गर्नुभयो होला ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला गाइज यहाँ टिम रेडी हुँदैछ होइन यहाँ 3 जना म 4 जना अझै 2 जना टिमको बाँकी छन् गाइज यहाँ रेडी हुन अलि ढिला भइरहेछ अब हामी रेडी भएपछि निक्लिहाल्छौँ होइन अब यहाँ आज सिटी सफारी चढ्दै जाने हो नि त घाम बर छ तर चिसो हावा लागिरहेछ पुरोबाट शीतल चाहिँ अब कोठामा त शीतल छ बाहिर एकदम धेरै घाम लागेको छ आज मधेसमा 81 गर्नु परिरहेछ नि त गाइज अब यो गर्मीको मौसममा होइन अब स्टे कुल होइन स्टे काम एकदम शीतलपूर्वक बस्ने प्रयास गर्नु होला आज अब यो नाङ्ग्लोको ट्रिट चाहिँ नानीको बर्थडे आउँदैछ नि त होइन अनि अब नानीको बर्थडेमा सेलिब्रेसन गर्न अनि अब मुना दिदी पनि पाहाड जाने अरे होइन अनि आयुष दादाको पनि इक्जाम आइरहेछ अंशु दिदीको पनि स्कुल लाग्छ होइन अनि आज मदर्स डे बनाएर अनि हामी चाहिँ त्यही सेलिब्रेसन पनि हुन्छ नानीको बर्थडे सेलिब्रेसन के अब हुन्छ 12 गते हो बर्थडे चाहिँ होइन अनि आज भर्खर 7 गते हुँदैछ 5 दिन पछाडि बर्थडे छ होइन बर्थडेको दिन पनि भ्लग त आउँछ होइन तर आजको चाहिँ यो चाहिँ बर्थडे सेलिब्रेसन जस्तै हो कि यसो हाम्रो सेलिब्रेसन भनेको जाने यसो खाजा खाने त हो नि त्यस्तो अरू केही खासै केही हुन्न ओके ये ल गाइज हामी किन लाग्यौँ है अब अब हामी हिँडिसकेका छौँ स्टेसन बसेर होइन अब यहाँबाट हामी 10 मिनटमा पुग्छौँ नि त त्यहाँ होइन 10 मिनट राखिदिनु होला सबै आयो हेयर हेड नाङ्ग्लो है आज दिउँसो छ नि त छिटै छ खाजा खाने बेला खासै भएको छैन होला मान्छेहरू भर्खर आउँदैछन् अब हामी आइपुगेका छौँ होइन यहाँ नाङ्ग्लो टिम आइसकेको छ यहाँ अरू बेला पनि त्यस्तै हो लगभग नाङ्ग्लोमा यहाँ पाइने चिजहरू बाहिर नै यहाँ डेकोरेसन गरेर टक्क देखाइदिएको रहेछ होइन यो घरको अगाडिपट्टि ठ्याक्कै यो हट जस्तो बनाएको छ नि त यहाँ सायद किचन होला होइन पिङ पनि छ होइन मामुजको छेउमा बसिन्छ न बरु यहाँ म खिचिदिन्छु ल गाई यहाँ पिङ पनि रहेछ
खासै भिडभाड छैन। यहाँ बाहिर फोटो सेसन चलिरहेछ हाम्रो टिमको। हामी अब माथि जाँदैछौँ। आज फर्स्ट टाइम हो नि त यहाँ होइन, पुरै एक्सप्लोर गर्नु पऱ्यो नि त कहाँ कहाँ के छ भनेको र। अब म चाहिँ ग्राउन्ड फ्लोरबाट अब फर्स्ट फ्लोरमा जाँदैछु होइन। अब यो एउटा खाजा क्याफे हो नि त। अब यहाँ के खाजा आइटमहरू पाउँदो रहेछ होइन, हामी त्यो पनि हेर्छौँ। एकदम आर्टिस्टिक होइन। ल यहाँ पनि विभिन्न स्टेसनहरू रहेछ होइन। यो लुम्बिनी स्टेसन होइन, यतापट्टि इलाम रहेछ। यो प्रत्येक टेबललाई चाहिँ ठाउँको नाम दिएर छ गाइज होइन। नेपालका एकदम प्रसिद्ध ठाउँहरू यहाँ ताप्लेजुङ होइन, त्यहाँ धनकुटा। अनि होइन त्यो आफ्नो नजिकको ठाउँको नाम देख्दा पनि होइन मान्छेलाई एउटा प्रभाव हुन्छ नि त होइन। यहाँ अब यो क्यानभासहरू एकदम राम्रो छ। यहाँ मुस्ताङ छ गाइज, मुस्ताङ। त्यहाँ मनाङ रहेछ, मुस्ताङ मनाङ यति नै होला सायद। ल यहाँ मेनुको अध्ययन हुँदैछ, म्यामले अध्ययन गर्नुहुन्छ। ओके ल गाइज हाम्रो चाहिँ अर्डर भइसक्यो होइन। तर ओभर गर्मी के यहाँनिर यो बङ्गालमा त्यहाँ रिसेट गर्ने कुरा भयो गाइज। यहाँ हामी चाहिँ मनाङ स्टेसनमा बसेको कि यो मनाङ स्टेसनमा बहुत धेरै गर्मी भइरहेछ कि पुरा मनाङ चाहिँ एसीवाला हुनुपर्ने रहेछ। 500 गाइजी नाङ्लो सेट आइसकेको छ है, कति छिटो आयो कि एकदम दामी छ ल, ओभर दामी छ है। टाइसर पनि पुरा खुसी भएको छ नाङ्लो सेट देखेर, हाँस्दै मुस्काउँदैछ। ओके एज यु लाइक होइन। नानु चाहिँ यहाँ ससेजलाई पिस गर्दैछन्। ओभर ह्याप्पी छ नि त नानी, ह्याप्पी बर्थडे टु यु। डेलिसियस छ होइन, मिठो छ। अलिक गर्मी होइन, अलि यहाँ चाहिँ अब एसीको व्यवस्था भयो अझ राम्रो होइन। तर अहिले यस्तो नि त अब यो त्यति साह्रो यसो प्रचार प्रसार अलिक कम भएको छ क्या र होइन, त्यही भएर अलिकति मान्छेहरूको क्राउड छैन होला, त्यसपछि अलिक गाह्रो पनि हुन्छ। त्यही भएर एसी पनि यहाँ म राख्न चाहिँ रेकमेन्ड गर्छु। अलि म जाँदाखेरि त्यहाँ एडमिनिस्ट्रेसनमा निक्लिन्छु होइन। अनि टिकटक भिडियो पनि बनाएर, टिकटक हो कि त्यो फेसबुकमा छ टिकटकमा, टिकटक भिडियो पनि बनाउँदो रहेछ, अलिकति आएको छ। अब यो नाङ्लोको टिकटक आइडीलाई पनि फलो गरिदिनु होला। फिस मोमो है, म्यामले यहाँ खाँदै जान्छ। प्लिज खाइस न म्याम। ओके ल ल अङ्कलको पनि लास्ट पिस मोमो गाइज। यस द लास्ट पिस इज बेटर देन 1000 पिस। अझ मिठो चिज छ भने त नि त लास्ट पिसको स्वाद ओ माई गड है यस्तो हुन्छ है। तर अगाएको छ भने चाहिँ लास्ट पिस खानु परे पनि हुन्थ्यो जस्तो हुन्छ। तर अहिले अब त अगाउनु त अगाइ होइन, तर मिठो डेलिसियस क्या गाइज। क्विक सर्भिस, एकदम छिटो सर्भिस भयो होइन। नाङ्लोको ब्रान्डिङ रहेछ, आफ्नै हुनाले यो कम्पनीहरूलाई चाहिँ धेरै पिस अर्डर गर्दाखेरि ब्रान्डिङ निकालिदिन्छ। तपाईँलाई पनि यस्तो पऱ्यो भने तपाईँले 500 बोतल अर्डर गर्नु भने बनाइदिन्छ होला जस्तो लाग्छ मलाई। म त 100 बोतलबाटै माथि बनाउँछ कि जस्तो लाग्छ है आजकल।
गाइज अब खाजा भइसकेको छ होइन अब हामी यहाँबाट अब निक्लिने तर्खरमा छौँ हेरो के छ त नि तिम्रो प्रतिक्रिया कस्तो रह्यो एकदम राम्रो दामी मुना दिदी कस्तो रह्यो एकदमै राम्रो अझै अनि के छ के भन्दैौ न त यो सर्भिसको विषयमा एकदम दामी एकदम छिटो एकदम मिठो एकदम मिठो A1 ओके हजुरलाई चाहिँ कस्तो लाग्यो त बाबा मलाई पनि दामी लाग्यो बाबालाई है राम्रो सर्भिस एकदम फास्ट सर्भिस ओके गाइज है एकदम दामी आइरहेछ अब यहाँ सबै सक्यो नि त होइन अब खाजा पनि भयो अनि यो ब्लग एन्ड गर्ने बेला भएको छ अब ब्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ ल भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच है अब फेरि अर्को नयाँ ब्लगमा फेरि नयाँ विषयवस्तु नयाँ ठाउँ नयाँ परिवेश लिएर उपस्थित हुनेछौँ त्यति बेलासम्मको लागि बाई बाई हेभ अ नाइस टाइम